हेलो गाइज गुड मर्निङ नमस्ते नमस्कार फेरि पनि मेरो छोटो भिडियोमा चाहिँ हजुर सम्पूर्णलाई चाहिँ स्वागत छ। हजुर पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु है त गाइजहरू। आजको सुरुवात चाहिँ यस्तो अन्डा खाएर हुन्छ मेरो चाहिँ होइन, टक्क लगाएर अन्डा झपझप लगाएर अन्डा र चना चाहिँ म बिहान बिहानै खाँदैछु। आजको चाहिँ मेरो नास्ता देख्न सक्नुहुन्छ। अनि यता देख्न सक्नुहुन्छ टक्क खानासाना खाएर पनि म चाहिँ राँको मासु लिएर चाहिँ आउँदैछु। लामो लामो ल्याएकै मैले राँको मासु चाहिँ किन भन्दै हुन्छ भने उता काट्यो भने ठुल्ठुलो पिस हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ लामो लामो काट्न लगाएर पिस चाहिँ आफूले बनाउनुको लागि लिएर आएको देख्न सक्नुहुन्छ। आफूले ल्यायो भने चाहिँ अब ठिक्क ठिक्कको पिस आफूले जस्तो भने त्यस्तै काट्न सकिन्छ नि त होइन। मसिनो मसिनो काट्यो भने चाहिँ छिटो पनि पाक्छ, त्यो भएको कारणले मैले चाहिँ आफूले रुममा ल्याएर चाहिँ काट्न आँटेको है त गाइजहरू। यता म चाहिँ टक्क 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 लगाएर चाहिँ काट्दैछु मसिनो मसिनो बनाएर चाहिँ होइन गाइज। अनि यता मैले काटेर पनि टक्क रेडी गरिसकेको छु देख्न सक्नुहुन्छ। यता मैले मिक्सचरमा टक्क मरमसलाहरू पनि लाग्छ, यसलाई पिसेर टक्क थोरै थोरै मिक्स गरेर टक्क यता रेडी पनि गरिसकेको छु देख्न सक्नुहुन्छ। मैले तेलमा पनि लगाइसकेको छु, यता पाकेर रेडी पनि भयो। देख्दाखेरि खासै मिठो जस्तो चाहिँ देखेको छ नि, तर पनि टेस्ट चाहिँ आएको छ है त गाइजहरू। अनि फेरि हामी नास्तामा चाहिँ आज भने चटपटे खाना आँटेको देख्न सक्नुहुन्छ। आलु काट्दैछु म चाहिँ टक्क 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 लगाएर झप्प लगाएर होइन। अनि यता हालिदिएँ, अरू सामानहरू चाहिँ मैले अघि नै टक्क काटेर रेडी गरेर यता दुईवटा चाउचाउ वाइ लगाइदिन्छु म चाहिँ है त गाइस। त्यसको मरमसला पनि टक्क च्यातेर टक्क लगाएर काटेर म चाहिँ हाल्दैछु। अनि देख्नु सक्नुहुन्छ यता मैले भुजा पनि हालिदिइसकेको छु। भुजा हालिसकेर यता देख्न सक्नुहुन्छ दालमोट पनि टक्क हालेँ मैले। दालमोट हालेर चाहिँ यसलाई थोरै ओइल लगाएर चाहिँ मिक्स हान्नुपर्ने हुन्छ गाइजहरू देख्न सक्नुहुन्छ होइन। मिक्स गरेर टक्क लगाएर यता थोरै चाहिँ मैले बहिनीलाई टेस्ट गर्न दिएको, तर नुन र अमिलो र खोर्सानी चाहिँ लागेको छैन भन्ने कुरा गर्दै थियो। त्यो भएको कारण फेरि मैले यता चाहिँ कागती चाहिँ हालिदिँदैछु है त टक्क लगाएर। फेरि टक्क रस निकालेर टक्क फेरि मिक्स हानिदिँदैछु झप्प लगाएर देख्न सक्नुहुन्छ। अनि फेरि चाख्न दिएको, यता मैले खोर्सानी चाहिँ हाल्नै बिर्सेछु पिर चाहिँ। अनि फेरि म चाहिँ टक्क यहाँ अलिअलि भुइँमा फोहोर भएछ, त्यही भएर अलिअलि थोरै सफा गरेर म चाहिँ यता खोर्सानी टक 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 काटेर चाहिँ लाउन आँटेको देख्न सक्नुहुन्छ। खोर्सानी काट्दैछु है त मस्त तरिकाले। अनि यता टक्क सबैजना खानालाई रेडी भयो। त मलाई मम्मीले बोटुकोमा हालिदिँदै हुनुहुन्छ, म मात्रै बोटुकोमा खाने, बहिनी चाहिँ हारीमै खाने भनेर हारीमै लिँदैछ भनेको देख्न सक्नुहुन्छ होइन गाइजहरू। अनि यता हामी चाहिँ चटपटे खाएर पनि हामी चाहिँ बाहिरतिर हावा खान निस्केको है त गाइज। आजलाई चाहिँ भिडियो यति नै, फेरि अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ हामी।